सरकारले पनि हामीलाई पार्किङ गरेको ठाउँमा पार्किङ स्थलमा मान्नु हो, तर बाटोमा कुद्दै गरेको टेम्पोलाई रोक्ने भनेको यो भनेको चाहिँ एउटा तानाशाही र एउटा यो चाहिँ एक प्राविधिक हो। त्यसकारणले आजदेखि त्यो टेम्पो पार्किङ नगरेको ठाउँमा सिटी सवारी अथवा टेम्पो अथवा गाडीहरूको जुन 30 रुपियाँ कर उठाइन्छ त्यो कर उठाउन आजदेखि बन्द गर्नुपर्छ। किन भन्दा हामीले पार्किङ गर्यौँ भने हो पार्किङको लिन मिल्छ, होइन भने बाटोमा कुद्दै गरेको सिटी सवारी कुद्दै गरेको टेम्पोहरूलाई र कुद्दै गरेको गाडीहरूलाई ती कर्मचारीहरूले छेकी गाडी गरी मलाई पनि मुख छाडेको छ तिनीहरूले। आज खेल्न पनि भनेको छ, हामी तर खेल्दैनौँ। हामी ढुङ्गा हान्न, हामी फाइट खेल्न, हामी रगत बगाउने मजदुर होइनौँ। हामी पसिना छुवाएर देश बनाउने मजदुर र श्रम संस्कृतिको पछाडि र सिद्धान्त लगाएर आज हामी यो देश निर्माण गर्न सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म पुगेको छौँ। आज हामीले 3 करोड नेपालीले 6 करोड हात उठायौँ भने यो 2/3 बहुमत दलितको बहुमतको सरकारको आश हेर्नु पर्दैन। हामी आफै नेपालीले यो देशलाई बनाउन सक्छौँ, यो देशलाई सुशासन र भ्रष्टाचार अन्त्य गर्न सक्छौँ, सुशासन कायम गर्न सक्छौँ। र हामीले होइन भने हामीले एउटाको खुट्टा तान्ने अर्कोको खुट्टा तान्ने गयौँ भने अवश्य पनि यो देश कहिले बन्दैन है। यो चलन हटाउनुपर्छ। र अर्को के छ भने हाम्रो हरेक भनौँ सरकारी संस्थाहरूमा काम ढिलो सुस्ता अहिले गएर भन्यो भने भोलि भनौँ भने भोलि त कहिले आउँदैन। त्यस कारणले यो भोलिको भन्ने प्रविधि पनि नेपाल सरकारले विशेष गरेर सरकारी कार्यालयहरूमा भोलि भन्ने यो सबै बेन गर्नुपर्छ। म आजै यही कार्यक्रमदेखि बाले सरकारलाई चेतावनी दिन चाहन्छु र सुझाव सल्लाह पनि दिन चाहन्छु। हाम्रो मजदुरको सुनवाई होस् र हरेक उपभोक्ताले जुन सरकारी कार्यालयहरूमा जान्छ उहाँहरूलाई भोलि होइन उहाँहरू गएको बेलामा काम हुनु पर्यो र काम बनिनु पर्यो भन्न चाहन्छु। भोलि भन्नु भने अवश्य पनि यो नेपाल भोलि भन्दै विदेशमा बेच्न आँटिसके। हिजो बालिन सरकारले 2/3 सरकार नजिकको सरकारले हिजो के भन्यो, म त प्रधानमन्त्री भएर इन्डियाको भूमि पनि नेपालले मिचेको रहेछ अरे। त्यो जन्मिँदादेखि यत्रो इन्जिनियर हुँदाखेरि के देखिरहेको, जब प्रधानमन्त्री हुन्छु अनि बोल्न पाउँछु, नेपाली जनतालाई ठग्न पाउँछु र नेपाली जनतालाई बेच्न सक्छु र यो देशलाई बेच्न सक्छु भनेर अभिव्यक्ति दिएको हो कि क्या हो त्यसले? त्यस्तो मान्छेहरू चाहिँ अन्तर्राष्ट्रिय समूहबाट अन्तर्राष्ट्रिय इन्डियाको प्रधानमन्त्री हो कि अमेरिकाको प्रधानमन्त्री हो कि 3 करोड नेपालीको प्रधानमन्त्री हो, उसले संसद भवन गएर जुन बोलेको नेपालले इन्डियाको भूमि मिचेको भनेको जुन शब्द गरेको छ संसद भवन गएर 3 करोड नेपालीले त्यो भवनबाट उसले स्पष्टीकरण दिएर माफ मान्नुपर्छ कि पर्दैन। हामी नेपालीहरू भनौँ हो कि होइन साथीहरू? हामीले जन्मेदेखि अहिलेसम्म 50-51 पाउनुपर्छ पुगे। यो नेपाल कुनै नेताले पनि आजसम्म कुनै राजनीतिक दलले पनि नेपालले इन्डियाको भूमि मिच्यो